www.radioterapi.com। नमस्कार, राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। भोटो जात्रासँगै वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको जात्रा सकियो। मच्छिन्द्रनाथको मूर्तिलाई बुङमती लगेर पदस्थापना। स्थानीय तहको निर्वाचनमा गठबन्धनबाट आफ्नो पार्टीलाई धोका भएको एकीकृत समाजवादीको निष्कर्ष। निर्वाचन परिणामबाट असन्तुष्ट रहेको ठहर। सर्वोच्च अदालतले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी गरेको फैसलाबाट सडकदेखि सदनसम्म तरङ्ग। अर्थमन्त्री शर्मा भन्नुहुन्छ, विमानस्थल जसरी पनि बन्छ। रुसी सेनाको नियन्त्रणमा रहेको प्रमुख सहरका केही भाग पुनः कब्जामा आएको युक्रेनको दावी। रुसी सेनाहरू पछि हटेको भनाई। र मलेसियामा आयोजना हुने एसिसी महिला T20 च्याम्पियनसिपका लागि क्यानले अन्तिम चरणको बन्द प्रशिक्षणका लागि 19 सदस्यीय टोलीको घोषणा। अब पूरा समाचार। काठमाडौँ उपत्यकाको 2 महिना लामो वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको जात्रा समापन भएको छ। राष्ट्रपतिको उपस्थितिमा भोटो देखाएसँगै मच्छिन्द्रनाथको मूर्तिलाई बुङमतीमा लगेर पदस्थापना गरिएको छ। लिच्छवीकालीन राजा नरेन्द्रदेवको पालामा करिब 12 वर्षसम्म पानी नपरेपछि रातो मच्छिन्द्रनाथलाई उपत्यकामा ल्याइएको र सो समयबाट नै रथयात्रा प्रारम्भ भएको मानिँदै आएको छ। उपत्यकाका नागलाई आसन गरेर बसेका गोरखनाथलाई आसनबाट उठाउन उनका गुरु मच्छिन्द्रनाथलाई बुङमतीमा ल्याइ पुर्याउँदा गोरखनाथ आसनबाट उठेपछि वर्षा भइआएको किम्वदन्तीसँगै यो परम्पराको पौराणिकता जोडिएको छ। रातो मच्छिन्द्रनाथलाई सहकाल र वर्षाका करुणामय लोकेश्वरका रूपमा पुज्ने चलन छ। कोरोना भाइरसका कारण गत 2 वर्ष पूजाको प्रक्रियामा मात्र सीमित यी दुवै जात्रा यसपटक भने हर्षोल्लासका साथ मनाइएको छ। विगतका 2 वर्ष चाहिँ अब कोभिडको कारणले गर्दा जात्रा साङ्केतिक रूपमा मात्रै गरियो होइन। यसरी चाहिँ विधिवत रूपमा नगर परिक्रमा गरेर चाहिँ जात्रा हुन सकेको थिएन गत वर्ष र अघिल्लो वर्ष। यसपालि चाहिँ नगरवासी र विभिन्न भनौँ न देशभरिका महानुभावहरूले एकदम उल्लासमय ढङ्गले चाहिँ यो चाहिँ रथयात्रालाई चाहिँ एउटा धार्मिक सांस्कृतिक रूपमा पनि मनाउनु भएको छ। वैशाख कृष्ण प्रतिपदाका दिन पुल्चोकमा तयार रथमा पाटन तबाहाल स्थित मच्छिन्द्रबहाल मन्दिरबाट मच्छिन्द्रनाथको मूर्तिलाई रथारोहण गर्ने एवं गौदान गर्ने परम्परा छ। रथारोहण अगावै मच्छिन्द्रनाथको मूर्तिबाट प्राणलाई कलशमा कैद गरेर लगनखेलमा महास्नान गराएर ल्याउने प्रचलन छ। गबहाल हुँदै मच्छिन्द्रनाथका बुबा मिन्नाथको रथलाई अगाडि लगाएर मङ्गल बजार र सुन्दारा हुँदै लगनखेलमा पुर्याउने गरिन्छ। लगनखेलमा बलि दिने र पूजाआजा गरिन्छ। लगनखेलबाट इटिटोल लैजानु 4 दिन पूर्व मच्छिन्द्रनाथकी प्रेमिका स्वरूप कीर्तिपुरमा रहेकी कुमारीलाई मूल पुजारीले प्रसाद लैजाने गर्दछन्। इटिटोलमा रथ पुर्याएको भोलिपल्ट योमरी र लोचामरी अभिषेक गरी नरियल खसाल्ने परम्परा छ। सो दिन नै बराहीको देवाली पूजा गर्ने र मणिमण्डपको 4 दिशामा 4 जोशी बसेर इटिटोलबाट जावलाखेल लैजाने साइत निकाल्ने गर्दछन्। जावलाखेल पुर्याएको 4 दिनपछि राष्ट्रप्रमुखको उपस्थितिमा भोटो देखाउने प्रचलन चलिआएको छ। भोटो देखाइसकेपछि मच्छिन्द्रनाथलाई ओह्रालेर खटमा राखी पुनः बुङमतीमा पुर्याउने र भोटो जात्रासँगै रातो मच्छिन्द्रनाथको रथयात्रालाई समेत समापन गर्ने गरिन्छ। बुङमतीमा राखिएका मच्छिन्द्रनाथलाई 6 महिना राखेपछि पुनः तबाहालको मन्दिरमा पुर्याउने परम्परा चलिआएको छ। प्रत्येक 12 वर्षमा भने बुङमतीमा नै रथ निर्माण गरेर नगर परिक्रमा गरी जावलाखेल र बुङमतीमा भोटो देखाउने परम्परा चलिआएको छ। क्यामेरामा साजन थापाका साथ विकास पौडेल, ललितपुर। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनको समीक्षा गर्नका लागि 7वटै प्रदेशबाट सूचना सङ्कलनका लागि पार्टीका शीर्ष नेताहरूलाई खटाएको छ।
शनिबार बसेको पार्टी सचिवालय बैठकले स्थानीय तह निर्वाचनको लागि गम्भीर ढङ्गले समीक्षा गर्न सही सूचनाको आवश्यकता रहेको निष्कर्ष निकाल्दै त्यसको सङ्कलनका लागि सबै प्रदेशमा एक जना सचिवालयका सदस्यहरूलाई खटाउने निर्णय गरेको हो। बैठकमा गठबन्धनभित्र पनि स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी र अन्य पार्टीको भूमिकाको विषयमा गम्भीर ढङ्गले छलफल गरिएको बताइएको छ। यो समीक्षा पश्चात चाहिँ आगामी कार्ययोजना कसरी जाने, कसरी त्यो कार्ययोजना बनाएर जाने भन्ने विषयमा हामीले घनीभूत छलफल गऱ्यौँ। तर केही सूचनाहरू चाहिँ हामीले जति लिनुपर्ने हो हाम्रा तल्ला कमिटीहरूबाट त्यो सबै प्राप्त नभइसकेको कारणले गर्दाखेरि 7वटा प्रदेशमा 7 जना सचिवालयका सदस्य कमिटीहरूलाई जिम्मा दिएर अब हामी 5 दिनभित्रमा चाहिँ सबै सूचनाहरू सङ्कलन गर्छौँ। बैठकमा नेताहरूले गठबन्धनमा आबद्ध अन्य दलहरूले आफ्नो पार्टीलाई निर्वाचनका बेला अपमानजनक व्यवहार गरेको भन्दै आक्रोश समेत व्यक्त गरेका थिए। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थानीय तहको निर्वाचनको परिणामपछि आफ्नो पार्टी सत्तारूढ गठबन्धनभित्र धेरै असन्तुष्ट रहेको बताउनु भएको छ। शनिबार पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा सम्मानित नेता खनालले सम्मानजनक ढङ्गले गठबन्धन हुँदै नभएको भन्दै सो निर्वाचनको परिणामबाट आफ्नो पार्टी धेरै असन्तुष्ट रहेको टिप्पणी गर्नुभएको हो। उहाँले आफूहरूको असन्तुष्टि सत्तारूढ दलहरूको बैठकमा राखिएको र आन्तरिक रूपमा पनि छलफल गरेर एउटा निष्कर्षमा पुग्ने प्रतिक्रिया समेत दिनुभयो। फरक प्रसङ्गमा सम्मानित नेता खनालले तत्काल वामपन्थी दलहरू बीचको एकताको आवश्यकता औल्याउँदै त्यो सम्भावना भने अहिलेलाई निकै कमजोर रहेको बताउनु भयो। यो युगमा वामपन्थीहरूको बीचमा एकता हुनु चाहिँ वस्तुगत आवश्यकता हो। तर यति बेला वामपन्थी आन्दोलनका मेजर सङ्गठनका नेताहरू अहिले वामपन्थी एकताको पक्षमा देखिनुहुन्न। त्यसो हुनाले तत्काल वामपन्थी एकताको आवश्यकता भए पनि त्यो सम्भावना चाहिँ निकै कमजोर। वामपन्थी दलहरू बीचको एकता तत्कालका लागि आवश्यक भए पनि प्रमुख दलका नेताहरूका कारण सो सम्भावना निकै कमजोर हुन पुगेको तर्क समेत गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले आगामी सङ्घ र प्रदेशको निर्वाचनसम्म सत्तारूढ गठबन्धन टिक्ने अवस्थामा नरहेको दावी गर्नुभएको छ। नेता विश्वकर्माले सत्तारूढ गठबन्धनलाई टिकाइ राख्न पुष्पकमल दाहाल र माधव कुमार नेपालले एमालेले आफूहरूलाई प्रधानमन्त्रीमा अफर गरिरहेको हल्ला फैलाएको पनि बताउनुभयो। 17औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले एमाले भित्र प्रधानमन्त्री कसलाई बनाउने भन्ने विषयमा छलफल नै नभएको तर गठबन्धनमा आफ्नो प्रभाव विस्तार गर्न दाहाल र नेपालले सो हल्ला फिजाएको आरोप लगाउनुभयो। स्थानीय तह निर्वाचनमा पार्टीभित्रकै कमजोरीका कारण अपेक्षा अनुसार नतिजा आउन नसकेको भन्दै नेता विश्वकर्माले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा भने पार्टीको सिङ्गो शक्तिलाई परिचालन गरेर अघि बढ्ने बताउनुभयो। बाहिर चर्चा परिचर्चा खुब भएको छ कि अब फेरि चाहिँ नेकपा एमालेले प्रधानमन्त्रीको अफर कसलाई गर्यो अरे, त्यताबाट फेरि सकारात्मक भयो कि नकारात्मक भयो अरे, त्यसपछि गठबन्धनका कुरा के भए, तमाम कुराहरू छन् नि बजारमा। पार्टीमा कुनै औपचारिक रूपमा विषय प्रवेश भएकै छैन। मान्छेहरूलाई के लागेको छ त्यही हिसाबले बोलिरहेकै छन्, त्यो हिसाबले प्रस्तुत भइरहेकै छ। यस्ता चिजहरू होइनन्। मैले यसमा के भनिरहेको छु भनेदेखि नेकपा एमाले आफ्नो शक्ति आफ्नो सामर्थ्य त्यसमा आधारित भएर अगाडि बढ्छ। नेता विश्वकर्माले पार्टीभित्र असन्तुष्ट नेता कार्यकर्ताको मागलाई सम्बोधन गरेर आफूहरू सङ्घ र प्रदेशको निर्वाचनको तयारीमा लाग्ने बताउनुभयो।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनतालाई हेपेर निर्णय गर्दा कांग्रेसले काठमाडौँ महानगरपालिकाको मेयरमा पराजित हुनुपर्ने दावी गर्नुभएको छ। वरिष्ठ नेता पौडेलले नेपाली कांग्रेस र नेकपा एमाले जनताले चाहेको विपरीत उम्मेद्वार खडा गरी जनतालाई हेपेका कारण राजनीतिक दल महानगरको प्रमुख बन्न नसकेको बताउनु भएको हो। उहाँले काठमाडौँ महानगरपालिकाको मेयरका लागि कांग्रेस र एमाले दुवै पार्टीले अघि सारेका उम्मेद्वार उपयुक्त नभएको बताउनु भयो। प्रमुखका उम्मेद्वारहरूको कार्य क्षमताको समय सकिसकेकोले जनताले राजनीतिक दलहरूले गरेको निर्णयलाई लत्याएको बताउनुभयो। नेपाली कांग्रेसको नेतृत्व पंक्तिले वंशवादको आधारमा उम्मेदवारी दिएको भन्दै उहाँले जनताले त्यसको सजाय नेताको टाउकोमा लौरो लगाइदिएको बताउनुभयो। जनतालाई राजनीतिक पार्टीका नेताहरूले टेकन फर ग्रान्टेड लिनु हुँदैन। अर्थात् सोझो ठाडो नेपाली भाषामा म भन्न चाहन्छु, जनतालाई हेपेर निर्णय गर्नु हुँदैन। जनतालाई हेपेर निर्णय गरे कांग्रेसका नेताले पनि, माओवादी एमालेका नेताले पनि। एमालेका नेताले जुन निर्णय गरे त्यो पनि जनतालाई हेपेकै निर्णय थियो। त्यसो भएको हुनाले जनताले त्यसको चाहिँ सजाय लौरो लगाइदिए नेताका टाउकोमा। वरिष्ठ नेता पौडेलले आगामी दिनमा पनि यस्तै गल्ती नेतृत्व पंक्तिले गरिरहने हो भने नेपालको राजनीति यस्तै हुन्छ भन्न नसकिने बताउनुभयो। यस्ता घटनाबाट पाठ सिकेर राजनीतिक दलहरूले जनताले रुचाउने उम्मेद्वार उठाउनु पर्ने भन्दै उहाँले पुनः मूर्ख निर्णय गरेर राजनीतिक दलको अपमान गर्नु नहुने बताउनुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता भएको छ। शनिबार दिउँसो पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक सम्पन्न भए लगतै अध्यक्ष ठाकुर प्रधानमन्त्री देउवालाई भेट्न प्रधानमन्त्री निवास बालुवाटारमा पुग्नु भएको थियो। दुई नेताबीच संघ र प्रदेशको आगामी निर्वाचनमा कसरी जाने भन्ने बारेमा छलफल केन्द्रित हुने लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य केशव झाले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्री देउवाले पार्टी अध्यक्ष ठाकुरलाई छलफलका लागि बोलाउनु भएको र त्यसमा आगामी संघ र प्रदेशको निर्वाचनमा हुने गठबन्धन बारे छलफल केन्द्रित भएको बताउनुभयो। स्थानीय निर्वाचन सकिएपछि त्यसपछिको परिस्थितिको बारेमा खास आज बैठक डाकिएको हो। त्यो बैठकमा मुख्य रूपमा स्थानीय चुनावको समीक्षा र आगामी अब अर्को चुनाव पनि आउँदैछ प्रतिनिधि सभा र प्रदेश सभाको, त्यस विषयमा पनि गठबन्धनको विषयमा कोसँग गठबन्धन गर्दा ठिक होला भन्ने विषयमा पनि आजको बैठक थियो। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक आइतबार बिहान 11 बजे पनि बोलाइएको छ। बिजुली बजार स्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्ने बैठकमा स्थानीय तहको निर्वाचनको समीक्षा गरी आगामी संघ र प्रदेशको निर्वाचनको आन्तरिक तयारीको बारेमा विस्तृत छलफल हुने केन्द्रीय कार्यकारिणी सदस्य केशव झाले बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। भोटो जात्रासँगै वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको जात्रा सकियो। मच्छिन्द्रनाथको मूर्तिलाई बुङमती लगेर पदस्थापना। स्थानीय तहको निर्वाचनमा गठबन्धनबाट आफ्नो पार्टीलाई धोका भएको एकीकृत समाजवादीको निष्कर्ष, निर्वाचन परिणामबाट असन्तुष्ट रहेको ठहर। सर्वोच्च अदालतले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी गरेको फैसलाबाट सडकदेखि सदनसम्म तरङ्ग। अर्थमन्त्री शर्मा भन्नुहुन्छ विमानस्थल जसरी पनि बन्छ। रुसी सेनाको नियन्त्रणमा रहेको प्रमुख सहरका केही भाग पुनः कब्जामा आएको युक्रेनको दावी, रुसी सेनाहरू पनि हटेको भनाई। र मलेसियामा आयोजना हुने एसिसी महिला T20 च्याम्पियनसिपका लागि ख्यालले अन्तिम चरणको बन्द प्रशिक्षणका लागि 19 सदस्यीय टोलीको घोषणा। जनता समाचारमा अब थप समाचार। सर्वोच्च अदालतले बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी गरेको फैसलाले यति बेला सडकदेखि सदनसम्म तरङ्ग पैदा गरेको छ। गत जेठ 12 गते बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी सरकारका सबै काम बदर गरेसँगै
त्यसको तरङ्गले नयाँ बहस जन्माएको हो। सर्वोच्च अदालतले गत जेठ 12 गते बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी सरकारका सबै काम बदर गर्ने फैसला गर्यो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा रुख काट्न नहुने, जङ्गल विनाश तथा कङ्क्रिट बनाउने गरी भएको निर्णय खारेजीको माग गर्दै वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा र रन्जु हजुर पाण्डेले रिट दायर गरेका थिए। उक्त रिटमा न्यायाधीशहरू हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठ, ईश्वरी प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको पूर्ण बृहत इजलासले निजगढ विमानस्थलबारे सबै प्रक्रिया बदर गर्दै अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने भए ऐन कानुन र विधिशास्त्रीय मान्यता अनुसार उपयुक्त विकल्पबारे निर्णय गर्न परमादेश समेत दिएको थियो। अदालतको बृहत्पूर्ण इजलासले गरेको उक्त फैसलामाथि पूर्व प्रधानमन्त्री, मन्त्रीदेखि विभिन्न राजनैतिक दलका नेताहरूले समेत आवश्यक परे कानुन संशोधन गरेर भए पनि विमानस्थल निर्माण गरिनुपर्नेमा जोड दिँदै आएका छन्। त्यो निजगढको अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको वीरगञ्ज जस्तो सबभन्दा महत्त्वपूर्ण जुन हाम्रो व्यापारिक नाका हो, जहाँबाट काठमाडौँसँग सबभन्दा निकटको व्यापार सम्बन्ध हुन्छ, त्यसैले त्योभन्दा बाहेक अन्यत्र उपयुक्त ठाउँ छैन नेपालको विकासको निम्ति। त्यसैले चाहिँ यो जुन निर्णय अब अहिले जुन घटना घटेको छ, यो घटनाले चाहिँ हाम्रो विकासलाई ठुलो दुर्गामी असर गर्छ भन्ने। नेपालको विकासको सन्दर्भमा त्यसको मर्मलाई चाहिँ ख्याल नगरिकन, त्यहाँको धरातलीय यथार्थको अध्ययन नगरिकन एउटा निवेदनको भरमा वातावरण बिग्रन्छ भन्ने भरमा यत्रो राष्ट्रिय महत्त्वको योजनालाई त्यत्तिकै रोकिदिने निर्णय अदालतले गर्नु, यो अदालतको चाहिँ वास्तवमा विवेकसम्मत निर्णयको रूपमा मैले मान्न सक्दिनँ। अदालतको फैसलामाथि संसदमा समेत प्रश्न उठेपछि गत जेठ 14 गते संसदमा प्रधानमन्त्री शेरबहादुर देउवाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलबारे सर्वोच्च अदालतको फैसला अध्ययन गरेपछि मात्र आवश्यक निर्णय लिने बताउनु भएको थियो। त्यस्तै प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गत जेठ 16 गते राष्ट्रिय गौरवको परियोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य थाल्न सरकारलाई निर्देशन दिएको थियो। सर्वोच्चको फैसलाको पक्ष र विपक्षमा शनिबार काठमाडौँमा प्रदर्शन समेत भएका छन्। निजगढ विमानस्थलबारे सर्वोच्चको फैसला दुर्भाग्यपूर्ण भएको भन्दै एक पक्षले त्यसबारे पुनर्विचार गरिनुपर्ने माग गरेको छ भने अर्को पक्षले फैसला कार्यान्वयनमा जोड दिएको छ। कुनै पनि विकासमा अलिअलि विनाश हुन्छ। जसरी मिडियामा प्रचार गरिएको छ 24 लाखहरू रुखहरू काटिन्छन् भन्छ, म त्यहीँको बासिन्दा हो, निजगढको बासिन्दा हो। त्यहाँ जसले गरेर त्यहाँ हेरेको छैन, करिब 2 लाखभन्दा बढी बिरुवा काटिने अवस्था छैन। निजगढवासीको मात्रै आन्दोलन होइन, यो नेपाल हितकै निम्ति, नेपालका विकासका निम्ति एउटा ठुलो कोसे ढुङ्गा जुन साबित हुँदै थियो त्यसलाई धेरै वर्ष पछाडि धकेल्ने काम भएको हुनाले त्यसका विरुद्ध हामी लाग्छौँ। हामी चाहन्छौँ सर्वोच्च अदालतले यो आफ्नो जुन निर्णय गरेको छ त्यसलाई पुनरावलोकन गरोस् भन्ने हाम्रो चाहना छ। नेपालको सर्वोच्च न्यायिक निकाय सर्वोच्च अदालतले जेठ 12 गते निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको सम्पूर्ण कार्यहरू बदर गरी विकल्प खोज्नका लागि सरकारले भनिसकेपछि हामीले त्यसको पक्षमा त्यसलाई ऐक्यबद्धता जनाउन र न्यायिक निकायको सम्मानको लागि भनेर हामीहरू यसरी र्याली गरिरहेछौँ। तर अदालतको फैसलामाथि भइरहेका आलोचना र टीका टिप्पणीप्रति पूर्व प्रधान न्यायाधीश अनुपराज शर्मा, पूर्व न्यायाधीश बलराम केसी, पूर्व सभामुख दमननाथ ढुङ्गाना सहित 8 जना नागरिक अगुवाहरूले आपत्ति जनाउँदै त्यस्तो कार्यले न्यायालयको स्वतन्त्रपूर्वक न्याय निरूपण गर्ने अधिकारप्रति नै हस्तक्षेप हुन पुगेको बताएका छन्। न्यायिक फैसलाको बारेमा स्वस्थ टीका टिप्पणी हुन सक्ने भए पनि मौलिक हकको रक्षक र संविधान तथा कानुनको अन्तिम व्याख्याता सर्वोच्च अदालतप्रति सर्वसाधारणमा अनास्था पैदा हुने गरी फैसला अवज्ञा गर्न संसदीय समितिले दिएको निर्देशन प्रतिनिधि सभा नियमावली विपरीत भएको उनीहरूको ठहर छ। तर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन अर्बौं रकम खर्च गरिसकिएकोले विकास निर्माणका काममा अदालतले रोक्न नमिल्ने एक थरीको बुझाइ छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ महेश कठायत, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शनिबार वीरगञ्ज उद्योग वाणिज्य सङ्घको 46औं साधारण सभामा मन्त्री शर्माले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण यसै वर्षदेखि सुरु हुने दावी समेत गर्नुभएको छ। बनाउने हो, बन्छ, यसै वर्ष सुरु गर्ने हो। त्यसको लागि म जे पनि गर्न तयार छु। विगतमा कसलाई दिए त्यो कुरा आज ती उद्योगहरू चलाउनु पर्छ। के त्यो
यहाँको जनताको लागि होइन के त्यसले यहाँको वीरगञ्जको उद्योग व्यवसायमा मद्दत पुर्याउँदैन के किसानलाई मद्दत पुर्याउँदैन निजगढ एयरपोर्ट बन्दा घाटा हुन्छ वीरगञ्जलाई नोक्सानी हुन्छ अर्थमन्त्री शर्माले वीरगञ्ज चिनी मिल चलाउने कुरा बजेटमा उल्लेख गरिएको भन्दै त्यसलाई मजाकको रूपमा नलिन पनि आग्रह गर्नुभयो। उहाँले 5 देखि 7 महिनादेखि निरन्तर यसबारे गरेको अध्ययनबाट प्राप्त निष्कर्षका आधारमा सो चिनी मिल चलाउन सरकार तयार रहेको बताउनुभयो। मन्त्री शर्माले चिनी मिल सञ्चालनका लागि किसानलाई प्रोत्साहन गर्न र कच्चा पदार्थको उपलब्धता बढाउन वीरगञ्ज क्षेत्रकै उद्योगी व्यवसायीले पनि सहयोग गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासिनीले वीरगञ्ज क्षेत्र उद्योग व्यापारमा लाइफलाइन भएको बताउनु भएको थियो। नेपालको संविधान 2072 को धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक अधिकार सोसरह सुनिश्चित गरेको छ। 21 जेठ 2063 मा संसदमा नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको सम्झनामा 2068 देखि यो दिवस मनाउन सुरु गरिएको हो। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस। जेठ 21 2063 मा संसदले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको सम्झनामा 2068 देखि यो दिवस मनाउन सुरु गरिएको हो। यसै दिनको सम्झनामा हरेक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउने गरिन्छ। कसैले कुनै पनि व्यक्तिलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, उत्पत्ति, जात, जाति, वंश, समुदाय, पेशा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा कुनै पनि काम गरे वा गराएमा छुवाछुत तथा भेदभाव भनिन्छ। आजभन्दा 59 वर्ष अगाडि नै विक्रम सम्वत 2020 मा तत्कालीन राजा महेन्द्रले मुलुकी ऐनमा छुवाछुत र भेदभाव गर्न नपाइने कानुनमा ल्याइएको पाइन्छ। यद्यपि उक्त कानुनको प्रभावकारी कार्यान्वयन नभएकाले व्यवहारमा जातीय भेदभाव रहिरहेको नै थियो। जातीय भेदभाव तथा छुवाछुत कसुर र सजा ऐन भए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा व्यवहारमा विभेद हट्न सकेको छैन। जहाँ जहाँ जान्छौँ हाम्रो संस्कार त त्यही बोकेर तपाईँ जुनसुकै देशमा जानुस् न, किनभने जातीय छुवाछुत अपराध निगरानी केन्द्र बनाउने भनेको त पहिलो प्रधानमन्त्री हुँदा पुष्पकमल दाहालले भन्नुभएको कुरा होइन। जातीय छुवाछुत जेठ 21 मुक्त राष्ट्र घोषणा भनेको यो देशको गणतन्त्रको प्रधानमन्त्रीले बोलेको कुरा होइन। अनि कुन चाहिँ ओडालाई हामी छुट्टै घोषणा गर्ने कुरा गरिरहेका छौँ, के नयाँ गर्न खोजिरहेका छौँ? जातीय विभेद र छुवाछुतलाई दण्डनीय अपराधको रूपमा व्याख्या गरी समाजको कानुनी व्यवस्था गरिए पनि समाजमा विद्यमान विभेदकारी पुरातन सोच, आर्थिक विषमता एवं न्यून चेतनाका कारणले गर्दा यो प्रथा अझै पनि अन्त्य हुन नसकेको भनाइहरू पनि आइरहेका छन्। हरेक कम्युनिस्ट पार्टीको जन्म भएदेखि नै 2006 सालदेखि नै मुक्तिको कुरा गरेका छ, सबै कुरो गरेका छ, तर किन भएको छैन? हामीले सोच्नुपर्ने कुरा चाहिँ यो। हामीले वर्गभित्र जातलाई हेर्ने र जात र वर्गको बारेमा छुट्याउन सकेनौँ। दलितहरू किन अधिकांश दलितहरू गरिब छन्, भूमिहीन छन्? मेरो प्रश्न हो यो। समाजमा रहेका यी विभेदहरू हटाउन आजको विशेष आवश्यकता हो। कुनै पनि व्यक्ति, समाज, सरकार या समूहले कसैलाई जातीय आधारमा विभेद गर्नु र उनीहरूको मर्यादामाथि आघात पुर्याउनु दण्डनीय रहेको छ। नेपालको संविधान 2072 को धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक अधिकार सोसरह सुनिश्चित गरेको छ। यदि छुवाछुत तथा भेदभाव गरिएको ठहर भएमा 3 वर्षसम्म कैद वा 1000 देखि 25,000 सम्म जरिवानाको प्रावधान राखेको छ। यसका साथै राष्ट्रिय दलित आयोगलाई पनि संवैधानिक अङ्ग सरह मान्यता दिएको छ। क्यामेरामा जयराज थपलियाका साथ यशोदा चौलागाई, काठमाडौँ। महिला तथा बालबालिकामाथि हुने यौनजन्य अपराधको घटनामा उजुरीका लागि हदम्याद राख्ने कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गर्दै शनिबार पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ।
पीडाको कुनै हदम्याद हुँदैन भन्ने मूल नारासहित प्रदर्शन गरिएको हो। सडकमा पलेटी कसेर बसेका प्रदर्शनकारीहरूले पीडकलाई कडा कारबाही र पीडितलाई उचित क्षतिपूर्ति सहितको व्यवस्था सरकारले नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी समेत दिएका छन्। अब आर्थिक समाचार। होटल एसोसिएसन नेपाल हानका उपाध्यक्ष विनायक शाहले जलवायु परिवर्तनको असरलाई कम गर्न होटलमा प्लास्टिक जन्य वस्तुको प्रयोग रोकेको बताउनु भएको छ। हानले यही जेठ 18 गतिबाट होटलमा प्लास्टिक जन्य वस्तुको प्रयोग बन्द गर्ने अभियान सञ्चालन गरेको थियो। जलवायु परिवर्तनमा सबैभन्दा धेरै असर प्लास्टिकको कारण भएको भन्दै उहाँले प्रदूषण घटाउने क्लाइमेट चेन्जको असरलाई कम गराउँदै जाने लक्ष्यका साथ यो अभियान थालेको बताउनुभयो। उपाध्यक्ष शाहले जेठ 18 गतिबाट नो टु प्लास्टिक भन्ने नारासहित अभियान सञ्चालन गरेको बताउनुभयो। उहाँले 2024 सम्ममा होटलमा आउनेहरूलाई प्लास्टिक जन्य वस्तु बेगर सेवा दिने काम सफल गर्ने लक्ष्य रहेको बताउनुभयो। त्यसको हामी प्रक्रिया, त्यसको टेक्नोलोजी अब त्यो सम्भव छ भन्ने भावनाले नो टु प्लास्टिक भन्ने हाम्रो एउटा नारासहित हामीले यो काम सुरु गरेका छौँ। यसले चाहिँ अब हामी डिसेम्बर 2024 भनेको मोटामोटी 2 वर्षभित्रमा हाम्रा हानका मेम्बरहरूले यो क्राइटेरिया पालना गरेर आफ्नो होटलका रुमहरू, हाम्रा होटलमा आउने गेस्टहरूलाई प्लास्टिक जन्य वस्तुहरू बेगर सेवा दिने भन्ने हाम्रो अभियानमा हामी सुरु गरेका छौँ। उपाध्यक्ष शाहले प्लास्टिक भन्दा प्राकृतिक कुराहरू केही मात्रामा महँगो भए पनि यसले धेरै फाइदा गर्ने बताउनुभयो। उहाँले ग्राहकलाई न्यूनतम हुने गरेर होटलका कोठामा प्राकृतिक कुराहरूको प्रयोगमा जोड दिने बताउनुभयो। उहाँले प्लास्टिक फ्री सामानहरू पनि टेस्टेड क्वालिटी सर्टिफिकेसन भएको हुने बताउनुभयो। कपिलवस्तुमा गुडरुङ सिँचाइ योजनाको बाँध निर्माण भएको 8 वर्ष बित्दा पनि नहर निर्माण हुन सकेको छैन। वन कार्यालयको अवरोधका कारण नहर निर्माणको काम रोकिँदा किसानहरू सिँचाइ सुविधाबाट वञ्चित भएका छन्। वन कार्यालयको अवरोधका कारण 7 करोड 51 लाख लागतको गुडरुङ सिँचाइ योजना अन्तर्गत नहर निर्माणको काम रोकिएको हो। बाँध निर्माण भएको 8 वर्ष बितिसक्दा पनि नहर निर्माणको काम बीचमै रोकिँदा कपिलवस्तुका दुबिया, बुड्डी र राजपुर आसपासका किसान वन कार्यालयप्रति आक्रोशित बनेका छन्। पटक पटक वन कार्यालयले एकपछि अर्को बहाना निकाल्दै नहर निर्माण गर्ने अधिकांश स्थानमा वन क्षेत्र पर्ने र तोकिए भन्दा बढी रुख कटान गर्नुपर्ने भएकाले पुनः वातावरणीय परीक्षण मूल्याङ्कन गर्नुपर्ने शर्त अघि सारेर नहर निर्माणको काम रोकिरहेको गुडरुङ सिँचाइ योजना उपभोक्ता समितिका अध्यक्ष श्यामप्रसाद खनालको आरोप छ। दुबिया, बुड्डी र राजपुर आसपासका किसानको करिब 600 बिघा क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ विश्व बैठकको सहयोगमा 2065 सालदेखि योजना सुरु भएको थियो। देशमा संघीय संरचना निर्माण भई 3 तहका सरकार भए पनि सो सिँचाइ आयोजना बेवारिसी हुने लाग्दा पनि कसैको ध्यान नपुग्दा दाताको लगानी बालुवामा पानी सरह भएको स्थानीयवासीहरूको दुखेसो छ। जनता समाचारमा अब छोटो विश्राम। भोटो जात्रासँगै वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको जात्रा सकियो। मच्छिन्द्रनाथको मूर्तिलाई बुङमती लगेर पदस्थापना। स्थानीय तहको निर्वाचनमा गठबन्धनबाट आफ्नो पार्टीलाई धोका भएको एकीकृत समाजवादीको निष्कर्ष। निर्वाचन परिणामबाट असन्तुष्ट रहेको ठहर। सर्वोच्च अदालतले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी गरेको फैसलाबाट सडकदेखि सदनसम्म तरङ्ग। अर्थमन्त्री शर्मा भन्नुहुन्छ विमानस्थल जसरी पनि बन्छ। रुसी सेनाको नियन्त्रणमा रहेको प्रमुख शहरका केही भाग पुनः कब्जामा आएको युक्रेनको दावी। रुसी सेनाहरू पछि हटेको भनाई।
र मलेसियामा आयोजना हुने एसीसी महिला टी20 च्याम्पियनसिपका लागि क्याम्पद्वारा अन्तिम चरणको बन्द प्रशिक्षणका लागि 19 सदस्यीय टोलीको घोषणा। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले रुसी सेनाको नियन्त्रणमा रहेको आफ्नो प्रमुख सहर सेभेरोदोनेत्स्कको केही भाग पुनः आफ्नो कब्जामा लिएको बताएको छ। यसअघि लुहान्स्कका गभर्नर सेर्ही हाइडाईले पूर्वी सहरको 70% भाग रुसको हातमा परेको बताएका थिए। रुसी सेनाले सेभेरोदोनेत्स्क र बाख्मुत क्षेत्रहरूमा आक्रमण केन्द्रित गरेको युक्रेनले बताएको छ। सेभेरोदोनेत्स्कमा तोप र ट्याङ्कको सहयोगमा आक्रमण भइरहेको र सहरमा भिडन्त जारी रहेको बताइएको छ। सेभेरोदोनेत्स्कको दक्षिण पश्चिममा रहेको बाख्मुत सहरमा अगाडि बढ्न असफल प्रयासपछि रुसी सेनाहरू केही पछि हटेका छन्। दोनेत्स्क क्षेत्रमा रुसले मोटर र हवाई मार्फत युक्रेनी सेनाहरूमाथि आक्रमण गरिरहेको छ। तर यहाँ रुसको प्रगतिको गति सुस्त रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसैबीच रुसले ओडेसा नजिकै युक्रेनी सैन्य विमान खसालेको दावी गरेको छ। रुसले आफ्नो सेनाले ओडेसाको ब्ल्याक सी बन्दरगाह नजिकै हतियार र गोलाबारी बोकेको युक्रेनी सैन्य यातायात विमानलाई खसालेको दावी गरेको छ। रुसी रक्षा मन्त्रालयले शनिबार एक अपडेटमा उक्त विमानले हतियार र गोलाबारी पुर्याइरहेको बताएको छ। सोही क्षेत्रमा विदेशी भाडाका सैनिकहरूको पोस्टमा पनि मिसाइल प्रहार गरेको रुसले दावी गरेको छ। अब खेलकुद समाचार। मलेसियामा आयोजना हुने एसीसी महिला टी20 च्याम्पियनसिपका लागि नेपाल क्रिकेट संघ क्यानले अन्तिम चरणको बन्द प्रशिक्षणका लागि 19 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। यद्यपि अन्तिम टोली घोषणा गर्न भने बाँकी छ। क्रिकेट संघ क्यानले अन्तिम चरणको बन्द प्रशिक्षणका लागि 19 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। क्यानले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै मलेसियामा आयोजना हुने प्रतियोगिताका लागि अन्तिम चरणका लागि यो नेपाली टोलीको घोषणा गरेको हो। यद्यपि अन्तिम टोली घोषणा गर्न बाँकी रहेको छ। अन्तिम नामावली घोषणा पूर्वको टोलीमा एपीएफकी रेखा रावललाई प्रशिक्षणमा बोलाइएको छ। यस्तै गण्डकी प्रदेशबाट क्रिकेट खेल्दै आएकी मनिषा उपाध्याय पहिलो पटक राष्ट्रिय टोलीको क्याम्पमा अटाएकी छन्। केही साता अघि सिनियर टोलीबाट युगान्डा विरुद्ध डेब्यू गरेकी हिरनम्य राय भने टोलीमा समावेश छैनन्। प्रतियोगिता जुन 17 देखि 25 सम्म मलेसियामा हुँदैछ। 10 टोलीले सहभागिता जनाउने प्रतियोगितामा आयोजक मलेसिया सहित नेपाल, बहराइन, भुटान, हङकङ, कुवेत, सिङ्गापुर, ओमान, कतार र संयुक्त अरब इमिरेट यूएई रहेका छन्। एसियन क्रिकेट काउन्सिल एसीसी को आयोजनामा हुन लागेको प्रतियोगितामा 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ, जस अन्तर्गत नेपाल समूह बी मा रहेको छ। नेपाल सम्मिलित समूहमा बहराइन, भुटान, हङकङ र कुवेत रहेका छन्। यस्तै समूह ए मा मलेसिया, ओमान, कतार, सिङ्गापुर र यूएई समावेश छन्। समूहको प्रतिस्पर्धामा हरेक टोलीले एक आपसमा प्रतिस्पर्धा गर्नेछन्। समूह चरणको प्रतिस्पर्धापछि दुवै समूहका शीर्ष 2 टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। फाइनलमा प्रवेश गरेका 2 टोली अक्टोबरमा आयोजना हुने महिला टी20 एसिया कपमा छनौट हुनेछन्। छनौट हुने टोली भारत, पाकिस्तान, श्रीलङ्का र आयोजक बङ्गलादेश जस्ता टोलीसँग एसिया कप खेल्नेछ। मलेसियाको किनरारा एकाडेमी ओभल र UMYST क्रिकेट ओभल मैदानमा आयोजना हुने प्रतिस्पर्धामा नेपालले जुन 17 मा भुटान विरुद्ध खेल्दै प्रतियोगिताको आरम्भ हुनेछ। यो खेल नेपालले UKMYST क्रिकेट ओभलमा खेल्नेछ। यस्तै नेपालले जुन 18 मा किनरारा स्टेडियममा कुवेतको सामना गर्दा तेस्रो खेल जुन 20 मा बहराइन विरुद्ध खेल्नेछ। यस्तै अन्तिम खेल नेपालले जुन 21 मा हङकङ विरुद्ध खेल्ने तालिका रहेको छ। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता भएको छ। उहाँले प्रधानमन्त्री देउवाले पार्टी अध्यक्ष ठाकुरलाई छलफलका लागि बोलाउनु भएको र त्यसमा आगामी सङ्घ र प्रदेशको निर्वाचनमा हुने गठबन्धनबारे छलफल केन्द्रित भएको बताउनुभयो। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक आइतबार बिहान 11 बजे पनि बोलाएको छ। अर्थमन्त्री जनार्दन शर्माले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शनिबार वीरगञ्ज उद्योग वाणिज्य सङ्घको 46औं साधारण सभामा मन्त्री शर्माले यस्तो प्रतिबद्धता जनाउनु भएको हो।
अर्थमन्त्री शर्माले वीरगञ्ज चिनी मिल चलाउने कुरा बजेटमा उल्लेख गरिएको भन्दै त्यसलाई मजाकको रूपमा नलिन पनि आग्रह गर्नुभयो। उहाँले 5-7 महिनादेखि निरन्तर यसबारे गरेको अध्ययनबाट प्राप्त निष्कर्षका आधारमा सो चिनी मिल चलाउन सरकार तयार रहेको बताउनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनको समीक्षा गर्नका लागि 7वटै प्रदेशबाट सूचना सङ्कलनका लागि पार्टीका शीर्ष नेताहरूलाई खटाएको छ। शनिबार बसेको पार्टी सचिवालय बैठकले स्थानीय तह निर्वाचनको लागि गम्भीर ढङ्गले समीक्षा गर्न सही सूचनाको आवश्यकता रहेको निष्कर्ष निकाल्दै त्यसको सङ्कलनका लागि सबै प्रदेशमा एक जना सचिवालयका सदस्यहरूलाई खटाउने निर्णय गरेको हो। युक्रेनले रुसी सेनाको नियन्त्रणमा रहेको आफ्नो प्रमुख सहर सेभेरोदोनेत्स्कको केही भाग पुनः आफ्नो कब्जामा लिएको बताएको छ। रुसले आफ्नो सेनाले ओडेसाको ब्ल्याक सी बन्दरगाह नजिकै हतियार र गोलाबारी बोकेको युक्रेनी सैन्य यातायात विमानलाई खसालेको जनाएको छ। रुसी रक्षा मन्त्रालयले शनिबार एक अपडेटमा उक्त विमानले हतियार र गोलाबारी पुर्याइरहेको बताएको छ। सोही क्षेत्रमा विदेशी भाडाका सैनिकहरूको पोस्टमा पनि मिसाइल प्रहार गरेको रुसको दाबी छ। आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौटमा नेपालले युएईसँग लज्जास्पद हार बेहोरेको छ। मलेसियाको UKM ओभलमा शनिबार भएको खेलमा नेपाल युएईसँग 10 विकेटले पराजित भएको हो। जितको लागि 9 रनको विजयी लक्ष्य पछ्याएको युएईले 1 ओभर 1 बलमा बिना विकेटको क्षतिमा 9 रन जोड्दै पूरा गर्यो। युएईका महिका गौडले 5, इन्दुजा नन्दकुमारले 3 तथा सिमराले 1 विकेट लिए। नेपालले तेस्रो खेलमा सोमबार भुटानसँग खेल्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।